Yes, sir. के भयो कसको फेरि एटेन्डेन्स गएको छुट्टी जस्तो अब कुरो सुन हामीले यो रिटेन अनि डिभिडेन्डवाला गऱ्यो भने त बुझ्यो Yes, sir. ल त्यसो भयो अब सिधै हामी कहाँ जान्छ 27 मा 25 मा कुरो बुझ्यो यहाँ अगाडिको क्वेसनहरु सबै एउटा पनि नछोडेर गर्न सक्छु है एउटा पनि नछोडेर गर्न सक्छु त्यस्तो छ सबै गर्न सक्छु ल यो क्वेसन एक्सरसाइज 1225 यो मैले च्याप्टर 2 मा छोडेका थियौं हामीले याद छ तिमीलाई च्याप्टर 2 मा के थियो इन्कम स्टेटमेन्ट बनाउने क्याश फ्लो स्टेटमेन्ट बनाउने ब्यालेन्स सिट हो यो पछि पढ्ने भएको थियो नि हो त्यही कुरो अब यो क्वेसन गर्न सक्यो भने नि त्यहाँको सबै कुरा गर्न सक्छ कुरो बुझ्यो त्यहाँ पढायो भने यहाँ पढ्नु पर्दैन त्यहाँ पढाएन भने चाहिँ यहाँ पढ्नु पर्छ कुरो बुझ्यो अब कुरा सुन फलोइङ इभेन्ट्स occurred at Handsome Horns Grooming Company during its first year of business. ठीक छ यो हाम्रो डगहरु हुन्छ नि डगहरु ग्रुमिङ गर्ने के कट गर्ने त्यो क्लिनिङ गर्ने उनीहरुको त्यो हुन्छ नि ग्रुमिङ गर्ने गुरु बुझ्यो यो कुकुरलाई दुला बनाइदिन्छ नि चिटिक्क पारेर त्यो ह्यान्डसम हर्न्स ग्रुमिङ कम्पनी रहेछ यसको केही डेटाहरु दिएको छ एमा छ टु इस्टाब्लिश द कम्पनी द टु ओनर्स कन्ट्रिब्युटेड अ cap total of 50,000 in exchange for common stock. अब कुरा सुन पहिला यसको यो जनरेट यो अरु भन्दा पनि रिक्वायर्डमा के छ हामीलाई यस्तो ट्रान्ज्याक्सन दिएको छ के हेर है ट्रान्ज्याक्सन दिएको छ अब यहाँबाट रिक्वायर्ड अब न सर त्यो मेरो नेट गएर भर्खर आको मेरो प्रेजेन्ट गरिदिनु है नेम भन त गन्छ रोल नम्बर 6 दिवस ओके ल रे कुरो बुझ्यौ रिक्वायर्डमा के छ हेर इन्कम स्टेटमेन्ट बनाऊ भन्छ अब मलाई भन त हामी यस्तो ट्रान्ज्याक्सन दियो भने त्यसलाई जर्नल हामीले त्यो यो के रे यो टी अकाउन्ट्स लेजर अनि ट्रान्ज्याक्सन बनाएर हामीले यो इन्कम स्टेटमेन्ट बनाउँछौं नि त हो कि हैन हामीले यसलाई डाइरेक्टली पनि इन्कम स्टेटमेन्ट बनाउन सक्छौं नि त डाइरेक्टली हो कि हैन यो पनि त सिकेका छौं नि त हामीले जस्तो यहाँ रेभेन्यू छ भने सिधै त्यो रेभेन्यूलाई कहाँ पोस्ट गर्दिने यो इन्कम स्टेटमेन्टको टपमा पोस्ट गर्दिने हो सर यो इन्कम स्टेटमेन्ट बना भनेर यतिकै भनेको छ भने सिंगल स्टेप बनाउने कि मल्टिपल स्टेप सिंगल स्टेप नै बनाउने केही पनि भनेको छैन नि त यो छ त छैन नि अब मल्टिपल स्टेप बनाइदिन्छौ भने झन् राम्रो सिंगल स्टेप बनाइदिनु टाइम कन्ज्युमिङ हुन्छ नि त तर त्यसले चाहिँ मल्टिपल स्टेपले चाहिँ के क्लियर गर्छ भने चाहिँ तिम्रो सेलिङ के रहेछ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस के हुन् हो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ अनि रेभेन्यूज कति रहेछ अनि अपरेटिङ रेभेन्यू कति हो अन अपरेटिङ कति रहेछ सबै कुरा क्लियरली छुटाइदिन्छ तर हामीले त्यो त्यति किन लागिरहनु हैन त्यो टाइम त्यतिकै जान्छ सिंगल स्टेप बनाइदियो भने हामीले नेट इन्कम के रे इन्कम स्टेटमेन्ट के को लागि रहन्छ टु फाइन्ड आउट द नेट इन्कम हैन कुरो बुझ्यौ नेट इन्कम त हामीले सिंगल स्टेटमेन्ट पनि फाइन्ड गर्न सक्छौं त्यही भएर यस्ता क्वेसन सोध्छ भनेपछि अब सकिन्छ भनेपछि एकदमै लङ क्वेसन छ भनेपछि टाइम तिमीहरुले छ लङ क्वेसन हो भनेपछि मल्टिपल स्टेप नै बनाइदिनु किनकि राम्रो देखिन्छ है सिंगल स्टेप अब त्यो सामान्य एउटा वर्किङ नोटको रूपमा आउँछ हैन त अनि मल्टिपल स्टेप भनेको एउटा फर्मल डकुमेन्ट बन्छ मल्टिपल स्टेप अनि हैन त्यो हाम्रो सर्ट क्वेसनहरु छ अब त्यतिकै सोधेको छ अरु पनि छ भनेपछि त्यतिबेला सिंगल स्टेप बनाइदिदा हुन्छ यहाँ सिंगल र मल्टिपल स्टेप भनेर केही पनि भनेको छैन यदि उले सिंगल स्टेप नै भन्छ भने सिंगल स्टेप मल्टिपल स्टेप भन्छ भने मल्टिपल स्टेप अनि त्यो बाइकमा आफुलाई कम्फर्टेबल हुने एउटा फर्मेट युज गर्ने
भयो प्रिपेयर इन्कम स्टेटमेन्ट भन्छ। अब कुरो सुन, अनि त्यसपछि के भन्छ प्रिपेयर क्यास फ्लो स्टेटमेन्ट भन्छ। अनि थर्डमा के भन्छ Did the company generate less or cash flow from operation then it earned net income? उसले जति नेट इन्कम गरेको छ त्यो योभन्दा कम छ या बढी छ क्यास फ्लो फ्रम अपरेसन? कुरा बुझ्यो? एक्सप्लेन वाइ देयर इज डिफरेन्स। ठ्याक्कै किनै भएन, जति तिम्रो क्यास फ्लो फ्रम अपरेसन हुनु पर्थ्यो त्यति नै किन भएन, किन डिफरेन्स आयो भन्छ। अनि अर्को सोध्छ ब्यालेन्स सिट प्रिपेयर गर भन्छ। तिनवटा कुरा छन्, एउटा इन्कम स्टेटमेन्ट, अर्को ब्यालेन्स सिट र अर्को क्यास फ्लो स्टेटमेन्ट। कुरा बुझ्यो? फर्स्ट हामी के बनाउँछौँ भने नि यहाँ इन्कम स्टेटमेन्ट प्रिपेयर गरौँ, अनि त्यसपछि तुरन्तै हामीले ब्यालेन्स सिट प्रिपेयर गरिहाल्ने। बल्ल हामीले के गर्ने क्यास फ्लोतिर जाने। उसले यसरी सोधेको छ भने हामीले पहिला के गर्ने इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिट अनि त्यसपछि क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्ने हामीलाई सजिलो हुन्छ। हामीले आफ्नो सजिलो वे खोज्ने हो नि त। कुरा बुझ्यो? अब कुरा सुन, अब है हामीले के बनाउने इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट। सुन है इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउँदैछु। अब कुरो सुन के अरे हाम्रो ल हेर त टु इस्टाब्लिस हो। अब म ट्रान्जेक्सनतिर गएँ है। टु इस्टाब्लिस द कम्पनी द टु ओनर्स कन्ट्रिब्युटेड अ टोटल अफ 50,000 इन एक्सचेन्ज फर कमन स्टक। यो ट्रान्जेक्सन छ। यो ट्रान्जेक्सनमा पहिला त हाम्रो के छन् एकाउन्टिङ हेडहरू, एकाउन्टिङ हेडहरू, एकाउन्टिङ टाइटलहरू के छन् त पहिला त्यो सोच्ने। के छ भन त यहाँ? क्यास र क्यापिटल। भेरी गुड भेरी गुड हो, क्यास र क्यापिटल छ। कमन स्टक भन्ने छ, क्यापिटल स्टक हो कि क्यापिटल स्टक, कमन स्टक नै भन्ने, कमन स्टकै भन्ने। ठिक छ, एउटा के छ क्यास छ, अर्को कमन स्टक छ। कुरा बुझ्यो? ठिक छ, त्यो कमन स्टक भनेको क्यापिटल स्टक हो। अनि त अरू स्टकहरू छैनन् कि यहाँ, प्रिफर्ड स्टकहरू छैन। सो क्यापिटल स्टक इक्वल्स टु कमन स्टक छ यहाँ, अरू नभएकोले। अब मलाई भन यो दुईटै आइटम कहाँ पर्छन् त भन्नु? इन्कम स्टेटमेन्ट कि ब्यालेन्स सिटमा? ब्यालेन्स सिट। भेरी गुड। अब कुरा सुन, हामी कहाँ जाने? ब्यालेन्स सिटमा जाने। कुरा बुझ्यौ? मैले कुन निकाले त यार, कति गऱ्यो? यो प्रब्लम पो रहेछ त। 27 को त मैले उ पनि गरेको छैन यार। एकैछिन टाइम लाग्नु, एक मिनट वेट गर ल। म यो मेलमा पठाइहालेँ, यहाँ फोटो छ होइन, त्यो चाहिँ मैले त्यहाँ पठाउनु बिर्सेछु कि। कस्तो टाइम लाग्ने रहेछ। डाउनलोड भयो है।
अनि योभन्दा अगाडिका च्याप्टरहरूमा पनि त हामीले यो के अरे हाम्रो ट्रान्जेक्सनबाट डाइरेक्टली हामी इन्कम स्टेटमेन्ट पोस्ट गरेका छौँ त होइन त याद छ सर अब हेर है देखिन्छ नि त देखिन्छ नि त देखिन्छ सर अब कुरो सुन हामीले अघि के कुरा गरेका थियौँ क्यापिटल स्टकले कन्ट्रिब्युट गरेको थियो 50,000 कुरो बुझ्यौ है कमन स्टक मैले यहाँ क्यापिटल स्टक लेखिदिएको छु किनभने चाहिँ यो कमन स्टकले लेख्नु हो होइन क्यापिटल स्टक अरू स्टक थिएन त्यही भएर कमन स्टक भनेको क्यापिटल स्टक लेखेको छु ल कमन स्टक लेख्दा हुन्छ है यदि क्यापिटल स्टक लेख्यो भने बिग्रिँदैन अब 50,000 क्यापिटल स्टक मैले कहाँ पोस्ट गरेँ बुझ है एक एक गरेर यो के अरे पछि कन्फ्युजन भयो भन्छौँ सिधै पोस्ट गरिरहेको छु मैले त्यो जर्नल डेट दिमागमा सोचेर त्यसलाई सिधै डाइरेक्टली मैले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा पोस्ट गरिरहेको छु अब यो ब्यालेन्स सिट हो यो ह्यान्डसम फन्ड ग्रोमिङ कम्पनी ब्यालेन्स सिट फर द अब यो फर्स्ट इयर भनेको छ होइन एज अ फर्स्ट इयर अनि यहाँ 50,000 क्यापिटल हो अनि क्यास मैले 50,000 लेखिदिएँ यहाँ हेर्दा 50,000 लेख्यो ए मैले ए भनेर डिनोट पनि गरिदिएको छु कुरो बुझ्यौ ठिक छ ओ ए भनेर ठिक छ हामीले अब यो क्यासमा किन त भनेपछि नि क्यासमा अरू आइटम पनि छन् क्या यो त हाम्रो ब्यालेन्सिङ के अरे हाम्रो यो ब्यालेन्स आउनुपर्ने हो नि त ब्यालेन्स सिटमा त हामी के डाइरेक्ट पोस्ट गरिरहेको छौँ त्यही भएर मैले यसरी वर्किङ नोट यहीँ देखाइदिएको यो तिमीहरूले इक्जाममा बनाउनु पर्यो भने वर्किङ नोट तल बनाउनु क्यासको सिङ्गल ब्यालेन्सलाई मात्र ल्याएर ल्याउनु यहाँ सिङ्गल ब्यालेन्स लास्टमा यो इयरको लास्टमा सबै ट्रान्जेक्सन एडजस्ट गरिसकेपछि 78 आउँछ तिमीहरूले एकाउन्ट बनायो भने नि 78,000 देखिन्छ क्यास एकाउन्ट बनायो भने कुरो बुझ्यौ यो एकाउन्टलाई मैले डाइरेक्टली पोस्ट गरेको छु अब भन क्यास आयो भने प्लस हो क्यास गयो भने चाहिँ हाम्रो क्यास आउट भयो भने माइनस हुन्छ अब हेर 50,000 क्यासमा राख्यौँ क्यापिटल स्टकमा 50,000 राख्यौँ ल यो कुरो यो प्रब्लम अब हाम्रो सोल्युसन भयो अब कुरा सुन ग्रुमिङ सर्भिस रेभेन्यू एउटा कुरा सोध्नु थियो के सर अब भन त क्वेशनको हिसाबले त क्यापिटल स्टक 1 लाख हुनुपर्ने हैन सर ए अ टोटल अफ 50,000 भनेछ ए हुन्छ टु ओनर्स कन्ट्रिब्युटेड अ टोटल अफ 50,000 एउटा 25,000 अन गर्यो भने हजुर हजुर कुरो बुझ्यौ दुई शब्दले पुरै क्वेशनै मिस्टेक बनाइदिन नि के भनेको सर एकदम ध्यान दिनुपर्छ नि त यो त मैले सोल्युसन गर्दाखेरि कम ध्यान दिन्छु यार एकचोटि पढ्छौँ अनि त्यसपछि त्यही भएर त टाइम लागिरहेछ नि त कुरो बुझ्यौ अब मैले त यो पिडिएफ भयो अर्को वर्षदेखि त ड्याम गाह्रै छैन अब हेर बीमा इरर कमै होला होइन अब कहीँनिर हुन पनि सक्छ किनभने चाहिँ कति बेला अब मान्छे यो के अरे हाम्रो टिचर स्टुडेन्ट भनेर हुँदैन क्या झुकिन्छन् क्या अझ जस्तो यही भने टोटल कहिले ए भनेर दिमाग स्लिप भइरहन्छ क्या कति बेला कुरो बुझ्यौ अनि उसले सोचे जस्तै अनि 1 लाख गरिन सक्छ क्या अब कुरो सुन बीमा सर्भिस ग्रुमिङ सर्भिस रेभेन्यू फर द फर्स्ट इयर अमाउन्टेड टु 1,50,000 हो of which 40,000 was on account कुरा बुझ्यौ के भनेको यसले भन त यो ग्रुमिङ सर्भिस रेभेन्यू चाहिँ ग्रुमिङ सर्भिस रेभेन्यू जुन छ नि यो रेभेन्यू कुरो बुझ्यौ डबललाई ग्रुमिङ गरेको सर्भिस चाहिँ यो रेभेन्यू यो इयरको चाहिँ कति रहेछ 1,50,000 यो इयरको कति हो 1,50,000 of which 40,000 was on account 40,000 के रहेछ त उधारोमा रहेछ एकाउन्टमा छ
अब मलाई भन त यो यहाँको एकाउन्टिङ हेडहरु भन त क्यास अकाउन्ट रिसिभेबल अनि त्यसपछि ग्रुमिङ सर्भिसेस रेभिन्यू नभन्नु के क्यास अकाउन्ट रिसिभेबल अनि त्यसपछि ग्रुमिङ सर्भिस रेभिन्यू एउटा क्यास छ अर्को एकाउन्ट रिसिभेबल छ अर्को ग्रुमिङ सर्भिसेस रेभिन्यू भेरी गुड अब मलाई भन क्यास हाम्रो पहिला भन यो हाम्रो क्यास कति त 1,10,000 यो त आको हो नि हैन र हजुर यो कहाँ हामीले राख्नुपर्छ कि क्यासलाई कहाँ पोस्टिङ गर्नुपर्छ ब्यालेन्स सिट भेरी गुड ब्यालेन्स सिटमा पोस्ट गर्नुपर्छ ब्यालेन्स सिटमा हाम्रो 1,10,000 उमेर 1,10,000 यो बीबाट आएको यो त आएको भने प्लस गर्यो नि हामीले आयो भने प्लस हुन्छ गयो भने चाहिँ हामीले माइनस गर्नु पर्यो क्यासलाई अब कुरो सुन नेक्स्ट अब अर्को भन अर्को के थियो एकाउन्ट रिसिभेबल थियो एकाउन्ट रिसिभेबल कति हो 40,000 हो अब एकाउन्ट रिसिभेबल हामीले एकाउन्ट रिसिभेबल कहाँ पर्छ भन ब्यालेन्स सिटमै पर्छ लायबिलिटिजमा सर के लायबिलिटिजमा रे करेन्ट एसेट्समा एसेट्स उयो एकाउन्ट रिसिभेबल कति गरे हामीले 40,000 गर्यौँ बी बाटै कुरा बुझ्यो अहिले अब यो 30,000 काउन्ट आएको सी आएको अहिले 2 मा कति छ 40,000 हाम्रो एकाउन्ट रिसिभेबल देख्यो त्यसलाई हामीले एकाउन्ट रिसिभेबलमा पोस्ट गरौँ अब अर्को के थियो भन अर्को के थियो ग्रुमिङ सर्भिसेस रेभिन्यू भेरी गुड ग्रुमिङ सर्भिस रेभिन्यू कति हो त 1,50,000 त्यो चाहिँ इन्कम स्टेटमेन्ट हो यो चाहिँ कहाँ जाने हो त इन्कम स्टेटमेन्ट रेभिन्यूमा सर अब हेर इन्कम स्टेटमेन्टको रेभिन्यूमा कति छ ग्रुमिङ सर्भिस रेभिन्यू 1,50,000 क्यास र क्रेडिट दुइटै जान्छ नि यहाँ हो कि भन त ठिक छ ल भन गाह्रो छ यो सिधै पोस्ट गर्न सक्ने रहेछ नि त हामी त कुरो बुझौ अब नेक्स्ट हेर यहाँ त कन्फ्युजन छैन नि हैन अब सी मा के भन्छ कस्टमर ओए 10,000 एट द एन्ड अफ द इयर द सर्भिस प्रोभाइडेड अन एकाउन्ट के भनेको यो भन त यो भनेको मलाई भन्दियो त ल पम्सु सर यो भनेको सर अकाउन्ट रिसिभेबलमा अझै 10,000 छ भन्नु खोजेको यो एड भयो कि अब यति छ भनेको सर 30,000 रुपैयाँ कन्ज्युमरले दिइसक्यो 10,000 रुपैयाँ बाँकी भन्नु खोजेको हो अब कुरा सुन हेर है जो हामीले सर्भिस प्रोभाइड गरेको छ नि एकाउन्टमा त्यहाँबाट चाहिँ अरु कलेक्सन भयो तर त्यो एकाउन्टमा अझै कति छ रे 10,000 भनेको अब एकाउन्ट रिसिभेबल कति हुन्छ 10,000 हुन्छ 10,000 हुन्छ सर हेर त एकाउन्ट रिसिभेबल कति थियो पहिला 40,000 थियो अब एकाउन्ट रिसिभेबल 10,000 मात्रै हो भन्छ एट द एन्ड अफ द इयरमा बुझ्यो कस्टमर ओइ गरेको अथवा कस्टमरले पेमेन्ट गर्नुपर्ने कस्टमरबाट रिसिभेबल आइटम हाम्रो 10,000 मात्रै छ एट द एन्ड अफ द इयर हाम्रो जति हामीले एकाउन्टमा सर्भिस गरेका थियौँ त्यहाँबाट 10,000 अझै उठाउनु पैसा बाँकी छ बाँकी सबै कैसे के भयो त कलेक्सन भयो भनेको अब यहाँ के देखिन्छ त हेड्सहरु क्याश अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल अकाउन्ट भेरी गुड एमाउन्ट कति एमाउन्ट 30,000 हो क्याश आयो नि कलेक्सन भयो नि क्याश कलेक्सन भयो 30,000 यहाँ त कति स्टुडेन्ट यो 10,000 को केस हो भनि सोच्लान् होइन कुरा बुझ्यो यहाँ त यो भनेको त 30,000 कलेक्सनको केस हो यो ट्रान्जेक्सन हो 30,000 कलेक्सनको ट्रान्जेक्सन हो यो किनकि सर्भिस प्रोभाइड हामीले एकाउन्टमा जति गरेका थियौँ त्यहाँबाट अब सर्भिस प्रोभाइड हाम्रो उधारोको 10,000 मात्रै रहन्छ बाँकी सबै पैसा कलेक्सन भयो भनेको त नि त्यही भएर 30,000 क्यास कलेक्सन भयो क्यास प्लस हुने भयो 30,000 ले कुरा बुझ्यौ ठीक छ उ हेर क्यास कलेक्सन उ 30,000 ले प्लस भयो सी मा 30,000 कलेक्सन भयो नि क्यास इन्क्रिज भयो अनि एकाउन्ट रिसिभेबल के हुने भयो त अब एकाउन्ट रिसिभेबल रहन्छ त एकाउन्ट रिसिभेबल 30,000 ले डिक्रिज हुन्छ 30,000 डिक्रिज भयो त अब कति त ल हेर त एकाउन्ट रिसिभेबलको ब्यालेन्स कति देखिन्छ एट द एन्ड अफ द इयर 10,000 कुरा बुझ्यौ ए बुझिन्छ ल यो पनि बुझ्यौ ल हेर त एकाउन्ट रिसिभेबलको अब केस सक्यो क्यासका अझै केसहरु छन् हामीले ग्रुमिङ सर्भिसको कुरा बुझ्यौ अनि यो सर्भिस फेरि सर्भिस त प्रोभाइड भइसक्यो सर्भिसमा हामीले यो रिपोर्ट गरिसक्यौँ क्यास र क्रेडिट दुईटै आइहाल्छ अब कतिले फेरि यो सर्भिससँग जोड्देलान् होइन यो त एकाउन्ट रिसिभेबल डिक्रिज हुन्छ क्यास आयो भनेको कुरा बुझ्यौ नेक्स्ट डी मा हेर है एट द बिगिनिङ अफ द इयर एकदम ध्यान दिएर है सुन है एट द बिगिनिङ अफ द इयर बिगिनिङ अफ द इयरको कुरा गर्छ है अ स्टोरेज बिल्डिङ वाज रेन्टेड स्टोरेज बिल्डिङ वाज रेन्टेड ठीक छ एउटा
यो बिल्डिङको स्टोरलाई चाहिँ उसले रेन्टमा लिएको थियो अरे है। अनि द कम्पनी वाज रिक्वायर्ड टु साइन अ 3 year लीज फर 1 lakh for 12,000 per year and make 2,000 refundable security deposit. The first year lease payment and the security deposit were paid at the beginning of the year. ठीक छ, कम्पनीले एउटा बिल्डिङमा एउटा स्टोरेज भाडामा लिएछ बिगिनिङ अफ द इयर सुरुमै, र कम्पनीलाई चाहिँ यो 3 year लिजमा साइन गर्नुपर्ने रहेछ। कुरा बुझ्यौ, यो कम्पनीले चाहिँ 3 year लिजमा साइन गर्नुपर्ने रहेछ। इयरली एनुअली कति रहेछ त हाम्रो रेन्ट चाहिँ 12,000 रहेछ, र त्यो 12,000 साथसाथै 2,000 सेक्युरिटी डिपोजिट पनि राख्नुपर्ने रहेछ त्यो भाडामा लिनलाई। कुरा बुझ्यौ, त्यो स्टोरेज रेन्टमा लिनलाई इयरली 12,000 रेन्ट हुन्छ, र अनि त्यो रिफन्डेबल सेक्युरिटी डिपोजिट त्यो ओनरसँग हाउस ओनरसँग के गर्नुपर्ने रहेछ, डिपोजिट गर्नुपर्ने रहेछ 2,000, र उसले फर्स्ट इयरको लिज पेमेन्ट गर्यो। त्यो हाम्रो त्यो रेन्टमा लिनुको लागि त्यो लिज के गर्यो त पेमेन्ट गर्यो, सेक्युरिटी डिपोजिट पनि पेमेन्ट गर्यो। अब भन क्यास टोटल कति आउट भयो होला। अब यहाँ के छ नि त भन, ल भन एट द बिगिनिङ अफ द इयर भनेछ, मतलब यहाँ एकाउन्ट हेरेर भन त। सर यसमा तपाईको के रे एउटा चाहिँ नि तपाईको लिजको हुन्छ, त्यसपछि रिफन्ड सेक्युरिटी हुन्छ अनि 2 क्याश हुन्छ सर। एउटा त सेक्युरिटी डिपोजिट अनि क्याश 2 क्याश। क्याश कति भन्नु ल, क्याश सजिलो छ, क्याश 14,000। भेरी गुड, 14,000 भयो। क्याश 14,000 ले इन्क्रिज हुन्छ कि हाम्रो कम्पनीको डिक्रिज हुन्छ? अब डिक्रिज हुन्छ सर, डिक्रिज हुन्छ नि, घट्छ नि त। ओरे बुझ्यो, हामीबाट गयो, त्यही भएर क्याशलाई के गर्यो हामीले माइनस गर्छौँ। अब मलाई भन यो लिज हामीले यो लिज भनेको के को लिज हो भन त? रेन्ट होइन त? स्टोरेजको लिज भनेको रेन्ट होइन त? स्टोरको रेन्ट होइन त? कुरा बुझ्यौ, भन त। भाडामा यो हामीले स्टोरेज भाडामा लिनु भनेको त लिजमा लिनु भनेको रेन्ट होइन त त्यो? कुरा बुझ्यौ, बुझेनौ? स्टोरको लिज भनेको भाडा होइन त, रेन्ट होइन त? कुरा बुझ्यौ, यसलाई हामी रेन्ट लेख्छौँ। अब कुरो सुन, यो सुरुमै पेमेन्ट गरेको। अब यसलाई हामी के भन्छौँ? एडभान्स रेन्ट भन्छौँ। एउटा एडभान्स रेन्ट छ, प्रिपेड रेन्ट छ, सुरुमै पेमेन्ट गरेकोले, किनकि इयर हाम्रो उ भएको छैन। अनि अर्को छ रिफन्डेबल सेक्युरिटी छ, भनेको सेक्युरिटी डिपोजिट छ एउटा, प्रिपेड रेन्ट अर्को, यो हाम्रो के रे यो सेक्युरिटी डिपोजिट, अर्को चाहिँ हाम्रो क्यास। रेन्ट कति त? प्रिपेड रेन्ट कति त? 12,000 प्रिपेड रेन्ट हो। अनि यो हाम्रो के रे सेक्युरिटी डिपोजिट कति? 2,000। क्यास आउट कति? क्यास आउट भयो हाम्रो 14,000। कुरा बुझ्यौ ल। त्यही भएर क्यास आउट कति भयो त? 14,000 ले 2,000 प्लस 12,000 14,000 माइनस भयो। हेर त, माइनस गरेको छु, 14,000 माइनस भयो, क्यास माइनस भयो। अनि प्रिपेड रेन्ट त्यो लिजमा लियो नि जुन स्टोरेज, त्यसलाई हामी प्रिपेड रेन्ट भन्छौँ। प्रिपेड रेन्ट कति छ? 12,000। यो हामीले यहाँ पोस्ट गरौँ डीबाट। अब मलाई भन, यहाँ हाम्रो लिज सेक्युरिटी छ नि, लिज त रिफन्डेबल हो नि त? भोलिको दिनमा हामीले पाउनु पर्ने हो नि, पाउनु पर्ने पैसा हो नि, रिसिभेबल हो नि। सेक्युरिटी डिपोजिट 2,000 को करेन्ट एसेट हो। यो सी भनेको करेन्ट एसेट भन्थ्यो, यसलाई करेन्ट एसेट भन्छ हामी। कुरा बुझ्यौ, यो रिफन्डेबल हुन्छ 2,000 भयो। अब ध्यान दियो ल, 12 हामीले पेमेन्ट गर बिगिनिङमा, यो लिजमा साइन गर। 3 इयरको लिज थियो, तर इयर 1 को हामीले पेमेन्ट गरेछौँ, त्यो प्रिपेड रेन्ट भयो। अनि 2 इयर हामीले के रे यो 2,000 हामीले के गरौँ? सेक्युरिटी डिपोजिट गरौँ। सेक्युरिटी डिपोजिट हामीलाई भोलि रिफन्ड हुने हो, त्यही भएर यो एसेट्स भएर बस्छ सेक्युरिटी डिपोजिट भनेर। यो पनि एसेट्समा राख्यो। यो प्रिपेड रेन्ट एसेट्स हो, किनकि हामीले अगाडि नै तिर्छ भने त्यो एसेट्स हो। अनि क्यास हाम्रो आउट भयो 14,000 आउट भयो, त क्यासलाई हामीले 14,000 माइनस गरेर एक्समा सोध्नुपर्ने छ। अगाडि बढौँ।
तर तपाईँले त्यो प्रिपेड रेन्टलाई किन जिरो गरेको ब्यालेन्स सिटमा? एक आन्सर पहिला त्यो तिमीले अहिले मैले कति राखेछु 12,000 मैले यो 12,000 लाई माइनस गरेको छु छैन नि डी को 12,000 लाई मैले प्लस गरेर राखेको छु प्रिपेड रेन्ट भनेको 12,000 हो कि हैन हजुर अझै होला नि पछाडी ट्रान्ज्याक्सन होला नि यसको केही एक महिना पछि एक वर्ष पछि एक इयरको इन्डमा के इयरको इन्डमा यो त 1 इयरको हो नि त यो मन्थली गरिरहेछ नि इयरली गरिरहेछ हामी सबै डेटा ए सर कुरो बुझ्यो इयरको इन्डमा त यो एक्सपायर भयो होला नि हजुर हुन्छ त्यही भएर त जेरो गरेको हो त्यहाँ ट्रान्ज्याक्सन पुगेकै छैन त्यहाँ पुग्छौँ अहिले कुरो बुझ्यो त्यही भएर जेरो गरेको हो क्या हामीले सुरुमा तिर्यौँ प्रिपेड रेन्ट भयो इयरको इन्डमा के देखिन्छ एक्सपायर हुन्छ अनि ब्यालेन्स के देखिन्छ जेरो देखिन्छ यो रेन्ट के हुन्छ एक्सपेन्सेस हुन्छ ऊ माथि यो पुरै एक्सपेन्सेस भएर बस्छ ऊ रेन्ट एक्सपेन्सेस 12,000 भएर जान्छ एक्सपायर्ड भएपछि त एक्सपेन्सेस भयो नि त त्यहाँ पुगेकै छैन को अहिले डिस्कस गर्छौँ त्यसको बारेमा त्यहाँ ट्रान्ज्याक्सन छ क्या अब न यो डी को बुझ्यो प्रिपेड रेन्ट भयो हो 12,000 अनि सेक्युरिटी डिपोजिट भयो एसेट्स 2,000 क्याश आउट भयो 14,000 माइनस ई मा एट द बिगिनिङ अफ द इयर द कम्पनी पर्चेज्ड अ प्याटेन्ट एट अ कस्ट अफ 1 लाख फर अ रिभोल्युसनरी सिस्टम टु बी युज इन डग ग्रुमिङ यो डग ग्रुमिङमा युज गर्ने एउटा यो सिस्टमको लागि उसले प्याटेन्ट पर्चेज गरेछ कम्पनीले प्याटेन्ट कतिको 1 लाखको प्याटेन्ट पर्चेज गरेछ द प्याटेन्ट इज एक्सपेक्टेड टु बी युजफुल 10 इयर्स प्याटेन्टको लाइफ चाहिँ कति रहेछ त्यो प्याटेन्ट 10 इयर्ससम्म युजफुल हुने रहेछ लाइफ अफ प्याटेन्ट 10 इयर्स रहेछ द कम्पनी पेड 20% डाउन पेमेन्ट इन क्यास डाउन इन क्यास यसले चाहिँ 20% डाउन पेमेन्ट गरेछ एन्ड साइन 4 इयर नोट एट द ब्याङ्क फर द रिमाइन्डर उसले नोटमा पनि बाँकी पैसाको लागि उसले ब्याङ्कबाट लोनलाई के गरेछ त 80% पोर्सनमा यानि कि 80,000 को के गरेछ त नोट्समा साइन गरिदिन्छ कुरो बुझ्यो त्यो नोट त्यो प्याटेन्ट दिनेलाई दियो हो अनि त्यसको ग्यारेन्टी अब ब्याङ्कले दिन्छ अनि त्यसलाई पेमेन्ट चाहिँ सबै ब्याङ्कले गरिदिन्छ हामीले ब्याङ्कलाई तिर्नुपर्ने हुन्छ नोट्स पेबल भयो डाउन पेमेन्ट गरौँ क्यास गयो कति 20% हो 20,000 क्यास गयो प्याटेन्ट हामीसँग कति आयो 1 लाखको प्याटेन्ट आयो कुरो बुझ्यो ए बुझिन्छ अब मलाई बता यहाँ एकाउन्ट हेडहरू के छन् त एकाउन्ट टाइटलहरू भन क्वेसन बुझ्यो छिट्टो भन टाइम गएर चाहिँ एउटा क्वेसनमै एउटा च्याप्टर जान्छ के एउटा क्लास तर यसमा तपाईको पेटेन्ट 1 लाखको हुन्छ टु नोट्स पेएबल तपाईको प्याटेन्ट हामीले कहाँ पर्छ पेटेन्ट एसेट्समा पर्छ 1 लाखको हामीले के गर्यौँ प्याटेन्ट भन्यो प्याटेन्ट 1 लाख भन्यो प्याटेन्ट 1 लाख कुरो बुझ्यो अब अगाडि हेर यो कुरो बुझ्यो अर्को के छ क्यास गएको छ नि हजुर क्यास कति गएको छ 20,000 हो क्यास माइनस 20,000 गर्नु पर्यो ईबाट हाम्रो 20,000 लायबिलिटिजमा नयाँ हेड आउँछ सर नोट्स पेएबलको हो अर्को नोट्स पेएबल के गरेको थियो त 80,000 को रिमाइन्डमेन्टको लागि के गरेको थियो ब्याङ्कमा नोटको साइन गरेको थियो नि अब नोट्सबाट हामीले पेमेन्ट त्यो नोटलाई पेमेन्ट गर्नुपर्छ नोट्स पेबल ब्याङ्कले तिर्दियो ब्याङ्कले हामीलाई लोन दिएको थियो अब त्यो त्यहाँ नोटमा साइन गरेको थियो त्यसलाई हामी के भन्छ नोट्स पेबल भन्छ पैसा हामीसँग आएको छ नि पैसा त गइसक्यो उसँगै त्यही भएर त्यो क्यासको ट्रान्ज्याक्सन भएन नोट्स पेबल भयो 80,000 कुरो बुझ्यो अब भन्नु छ केही अब कुरो सुन अब एफमा अघि कुरा गरिरहेको थियौ नि तिमीले अपरेटिङ एक्सपेन्सेस इन्क्लुड एमोर्टाइजेसन अफ प्याटेन्ट प्याटेन्ट एमोर्टाइज गरेको रहेछ डेप्रिसिएट भएको रहेछ नि त प्याटेन्ट अनि एन्ड रेन्ट अन स्टोरेज बिल्डिङ जुन हाम्रो बिल्डिङ स्टोरेजमा जुन हाम्रो रेन्ट थियो हो त्यो अनि एमोर्टाइजेसन टोटल इन्क्लुडिङ गरेर अपरेटिङ एक्सपेन्सेस कति भएछ त 80,000 फर द इयर यो इयरको अपरेटिङ एक्सपेन्सेस एमोर्टाइजेसन रेन्ट सहित 80,000 भएछ नो एक्सपेन्सेस वेयर एक्रुड अर अनपेड एट द एन्ड अफ द इयर कुनै पैसा तिर्न बाँकी छैन
सबै पैसा तिरेछ, अपरेटिङ एक्सपेन्सेसमा कुनै पेबल छैन, सबै एक्सपेन्स भइछ। अब मलाई भन यहाँ के छ त एकाउन्टिङहरू? अपरेटिङ एक्सपेन्सेस छ 80,000 हो। अनि यो अपरेटिङ एक्सपेन्सेस भित्र के कुरा इन्क्लुड छन् त? एउटा एमोर्टाइजेसन छ, अर्को रेन्ट पनि छ, बाँकी सबै अपरेटिङ एक्सपेन्स। यो पनि अपरेटिङ नै हो। अनि यो अपरेटिङमा एउटा एमोर्टाइजेसन छ, अर्को रेन्ट छ, अनि अपरेटिङ एक्सपेन्सेस टोटल जोडेर कति हुन्छ? 80,000। ल भन अपरेटिङ एक्सपेन्सेसलाई हामी कहाँ राख्छौँ? इन्कम स्टेटमेन्ट सर हो, इन्कम स्टेटमेन्ट। पहिला इन्कम स्टेटमेन्ट राखिहालौँ ल है, इन्कम स्टेटमेन्ट हामीले देखाइहाल्यौँ। ल अपरेटिङ एक्सपेन्सेस हेर्नु। अब भन टोटल अपरेटिङ एक्सपेन्सेस 80,000 होइन, एक्सपेन्सेस भनेको अपरेटिङ एक्सपेन्सेस छ नि, यो भित्र के छ? रेन्ट अनि एमोर्टाइजेसन अनि यो अदर अपरेटिङ एक्सपेन्सेस गरे कति भयो त? 80,000 भयो। हो कि होइन भन्दा अपरेटिङ एक्सपेन्स, टोटल अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ रेन्ट एमोर्टाइजेसन कति भयो? 80,000 हो कि होइन? हामीले 80,000 नै लेख्यौँ। ए बुझ्यौ भने बुझ्यौ भन ल, बुझ्यो यो? सर एक्सपेन्सेसमा बुझ्यो सर, बुझ्यो। कसरी लेखेको सर? के भनेको भन्नु त? त्यो भन न, मैले सुनिनँ क्या। ए सर नेट स्लो रहेछ। तर त्यो अपरेटिङ एक्सपेन्सेसमा होइन, तपाईँले त्यो क्यास कसरी लेख्नु भएको कि सर? त्यो 80,000 माइनस 12,000 माथिको लियो, टोटल गरेको चाहिँ बुझेन। ल 80,000 नबुझेको भनेको? सर हो। अब क्वेसन हेर त, क्वेसनले के भन्छ? अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ यी कुरा सहितको अपरेटिङ एक्सपेन्सेस टोटल कति भन्छ? टोटल 80,000। एमोर्टाइजेसन रेन्ट सहितको अपरेटिङ टोटल, त्यो सहितको अपरेटिङ एक्सपेन्सेस टोटल कति हो भन्छ त? 80,000 भन्छ। अब तिम्रो अपरेटिङ एक्सपेन्सेस टोटल कति आउँछ भन त? 80,000 होइन, हेर त अपरेटिङ एक्सपेन्सेस, यो रेन्ट एमोर्टाइजेसन, यो अपरेटिङ अदर अपरेटिङ एक्सपेन्सेस सबै गरेर टोटल अपरेटिङ एक्सपेन्सेस कति भन्छ? 80,000 भन्छ। आउट अफ 80,000 रेन्ट कति हो? 12,000। एमोर्टाइजेसन कति हो? 10,000। यो निकाल्नै छ हामीले, यो पनि निकाल्नुपर्छ। तर टोटल अपरेटिङ एक्सपेन्सेस कति हो त? 80,000। अब मलाई भन क्यास अपरेटिङ एक्सपेन्सेस कति रहेछ? रेन्ट बाहेकको, रेन्ट र एमोर्टाइजेसन बाहेकको कति रहेछ? 58,000 हो नि। टोटल अपरेटिङ एक्सपेन्सेस कति हो? 80,000। 58,000 के रहेछ त? क्यास अपरेटिङ एक्सपेन्सेस रहेछ। यो त हाम्रो यसमा त क्यास गयो नि, यसमा त क्यास गएको छ नि। 58,000 हामीले पेमेन्ट गरेको होइन, ड्युज कुनै पनि छैन, अनपेड कुनै पनि छैन, उही गरेको कुनै पनि छैन, सबै पेमेन्ट गरिसकेको छ भनेको छ क्वेसनले। भनेपछि यो 58,000 क्यास पेमेन्ट गरेको होइन त? हो कि होइन भन त? हो सर। हो, यो एक्सपेन्सेसमा क्यास पेमेन्ट गरेका थियौँ, त्यही भएर ल हेर्दा क्यास हो, क्यास पेमेन्ट 80,000 ले माइनस भयो, 58,000 ले माइनस भयो। यो अपरेटिङ एक्सपेन्सेसमा हामीले वर्षभरि खर्च गरेका रहेछ, क्यास माइनस भयो, क्यास गयो माइनस भयो। अपरेटिङ एक्सपेन्सेस 80,000 थियो, यहाँ राख्यौँ। अब अपरेटिङ एक्सपेन्सेसमा के थियो त भनेपछि रेन्ट पनि थियो। अमाउन्ट त रेन्ट त हाम्रो रेन्ट कति थियो? प्रिपेड रेन्ट 12,000 थियो, यो एक्सपायर्ड। अब यो त एक्सपायर्ड भएछ नि त, किनकि त्यो त एक्सपेन्सिभ बानिदिएको छ उसले, एक्सपेन्सिभ हो भन्छ त उसले त, अपरेटिङ एक्सपेन्सेस हो भन्छ। भनेपछि यो के भयो त? यो अब प्रिपेड रहेन, एट द एन्ड अफ द इयर यो प्रिपेड रेन्ट के भयो त? एक्सपायर्ड भयो। अब प्रिपेड रहेन, प्रिपेड जेरो भयो, यो के भयो त? एक्सपेन्सेसमा कन्भर्ट भयो, एसेट्स डिक्रिज भयो, यो एक्सपेन्सेस भयो। एक्सपेन्सेस भनेर रिपोर्टेड गर्ने होला। ल भने यसको जर्नल यो प्रिपेड रेन्ट एक्सपायर्डको जर्नलिस्ट के हुन्छ? रेन्ट एक्सपेन्सेस डेबिट, प्रिपेड रेन्ट क्रेडिट हो नि त। प्रिपेड रेन्ट भनेको एसेट्स घट्नु हो, रेन्ट एक्सपेन्सेस देखिनु, त्यो एसेट्स एक्सपेन्सेसमा कन्भर्ट भयो। अघि ब्यालेन्स सिटमा लेखेको थियौँ, अब कहाँ लेख्यौँ? त्यो एक्सपायर्ड भएर हामी कहाँ लेख्यौँ? एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा लेख्यौँ, त्यो एक्सपेन्स भयो। अनि एमोर्टाइजेसन ल हेर त, प्याटेन्ट छ नि, प्याटेन्टको लाइफ कति हो? 10 इयर्स हो। प्याटेन्टको लाइफ कति हो? 10 इयर्स हो। अनि कस्ट कति हो? 1 लाख हो। 1 लाख माइनस सेल्वेज भ्यालु डिभाइड बाई लाइफ, 1 लाख डिभाइड बाई 10 भनेको 10,000 हो नि त। एनुअल डेप्रिसिएसन, एनुअल एमोर्टाइजेसन, एमोर्टाइजेसन भनेको त इन्टान्जिबल एसेट्सको डेप्रिसिएसनलाई हामी के भन्छौँ? इन्टान्जिबल एसेट्सको
प्याटेन्ट ट्रेडमार्क कपिराइट गुडविलको भ्यालु घट्नु त्यसको डेप्रियनलाई के भन्छु एमोर्टाइजेसन भन्छु 1 इयरको डेप्रियन कति हो 10,000 कुरा बुझ्यौ अब भन 1 लाख माइनस 10,000 90,000 हाम्रो के भयो त प्याटेन्ट दिन्छ किनकि 10,000 रिटर्न अफ भइसक्यो त्यो एमोर्टाइज गरिसक्यो डेप्रिसिएट भइसक्यो अब यो एमोर्टाइजेसनलाई हामीले कहाँ राख्नुपर्छ यहाँ लेस गर्यो त हामीले यो त एक्सपेन्स यो त अपरेटिङ एक्सपेन्सेस हो नि नन क्यास अपरेटिङ एक्सपेन्सेस हो नि अपरेटिङ एक्सपेन्सलाई हामीले कहाँ राख्छौँ यो एक्सपेन्सेस सेक्सनमा देखायो प्याटेन्ट डेप्रिसिएसनलाई त हामीले इन्कम स्टेटमेन्टमा राख्छौँ नि त एमोर्टाइजेसनलाई त्यहाँ राख्यौँ ब्यालेन्स सिटमा घटाइदिउँ कुरा बुझ्यौ ए बुझिन्छ ल भने बुझ्यो कि बुझियो सर ल म त्यसो भए अगाडि बढेँ है त ए यो अंशुले बुझेनौ सर भन्नुहोस् न बुझ्यौ सर ल ठिक छ अनि किजेन अघि सोधिरहेको थियो सर बुझ्यौ? बुझ्यो गरेर पर्छ सर हजुर लगभग बुझे सर ल लगभग बुझे ल त्यो ठिक छ एमोर्टाइजेसन अफ पेटेन्ट भनेको पेटेन्ट सिट दिने भन्नु खोज्नु भएको होइन सर हो एमोर्टाइजेसन भने डेप्रिसिएसन के यसरी बुझ न भ्यालु एक्स त्यो त सर एउटा तपाईँलाई अझै दुःख दिउँ भने सोचेको थिएँ सर भन न सुन्नु न तपाईँको यो हामीले योभन्दा अगाडि उ गऱ्यौँ नि के अरे सर योभन्दा अघिल्लो च्याप्टरमा तपाईँको के अरे त्यो जो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट एउटा ठाउँमा त्यो 10 कलम ट्रायल ब्यालेन्स बनाएको थियौँ नि सर हामीले अब सर त्यसमा रिटेन अर्निङ आउने रहेछ होइन सर अब त्यो रिटेन अर्निङलाई सर ओपनिङ ब्यालेन्स लिने कि क्लोजिङ ब्यालेन्स लिने सर अब यसो गरौँ न पहिला म यतै गर्छु होइन ए सरी सर सरी सरी सर पहिला यही क्वेसन सकिरहेको छैन कन्छ होइन अब तिमीलाई तिमी यसो गर न त्यस्ता प्रब्लम छन् भने नि हजुर मेरो भाइबर नम्बर छ नि हजुर सर छ हैन त ठीक छ हजुर त्यहाँ कल गर न ए मलाई हुन्छ जतिबेला हुन्छ कल सर, गर हैन हुन्छ त हुन्छ सर। खास गरी म तिम्रो अब दिउँसो मेरो क्लास हुन सक्छ हैन इभिनिङ टाइममा फोन गरेर मजाले सिकाइदिन्छु मलाई बीबीए को स्टुडेन्टहरुले बेलुका हैन यो गुगल मिटबाट क्लास लिइरहेको सर मलाई यो सिकाइदिनु भनेर इभिनिङ टाइममा मलाई भन के म इभिनिङ टाइममा मतलब फुर्सद हुन्छ कुरा बुझ्यौ हुन्छ, अहिले म अहिले यही हेर त अब क्याश फ्लो स्टेटमेन्ट अझै बाँकी छ यार उ तल यही सकिदैन के मैले तिम्रो क्वेशनमा डिस्कस गर्न थाल्यो भने त्यहाँ अझै क्वेशन आउँछन् के अब कुरा सुन सरी सर हैन हैन सर इसो के अब कुरा सुन हामीले यहाँ यो क्वेशन बुझ्यौँ अब लास्टमा के भन्छ भने द कम्पनी डिक्लेयर्ड एन्ड पेड 20,000 डिभिडेन्ड एट द एन्ड अफ द फर्स्ट इयरमा डिभिडेन्ड पेड गर्छ अब भन डिभिडेन्ड पेड गर्यो भनेपछि डिभिडेन्डलाई हामीले क्याश डिभिडेन्ड पेड गरेको कहाँ रिपोर्टेड गर्छौँ भन छिट्टो यहाँ पहिला के एकाउन्ट हेड छन् पहिला त्यो छुट्याउनु पर्यो एकाउन्ट हेड के छन् भन त क्यास र डिभिडेन्ड सर अनि डिभिडेन्ड तपाईँको 40,000 को हुन्छ इज भनेको छैन नि त इज भनेको छ र ए भनेपछि 10,000 डिभिडेन्ड 20,000 हो कुरो बुझ्नु टोटल डिभिडेन्ड यति डिक्लेयर गरेको थियो उसले पेमेन्ट गर्यो इच ओनरलाई भनेको छैन कुरो बुझ्यो इच ओनर भनिदिएको भए 40,000 हुन्थ्यो होइन त भन्छु अब भन यो कहाँ पोस्टिङ हुन्छ एउटा डिभिडेन्ड पेड भयो डिभिडेन्ड पेड हामीले कहाँ राख्छौँ भन एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङ भेरी गुड स्टेटमेन्ट अफ रिटर्न अर्को ब्यालेन्स सिट क्यास चाहिँ हामीले कहाँ गर्छौँ ब्यालेन्स सिटमा के प्लस कि माइनस माइनस भेरी माइनस 20,000 माइनस बाट सर करेन्ट एसेटमा 20,000 माइनस भयो जी लास्ट कुरो बुझ्यो अनि हामीले यो डिभिडेन्ड पेड छ नि डिभिडेन्ड पेड त हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङमा राख्छौँ अब हेर त स्टेटमेन्ट अफ रिटेन अर्निङमा यो त हाम्रो पहिला त हामीले नेट इन्कम फाइन्ड गर्नु पर्यो नि ओके नि भन्दा अब नेट इन्कम फाइन्ड गर्ने 1,50,000 रेभेन्यू हो टोटल एक्सपेन्सेस 80,000 हो नेट इन्कम कति आयो 70,000 आयो अब नेट इन्कममा एड के गर्छ अनि ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ गर्छु अब ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ त दिएकै छैन नि क्वेसनमा जेरो राख्नु र नराख्नु एउटै होइन त हो कि होइन भन त हामीले ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ प्लस नेट इन्कम गर्थ्यौँ अब मलाई भन त ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ दिएकै छैन त त्यो नराखे पनि त भएन अनि प्लस नेट इन्कम गर्थ्यौँ नेट इन्कम राखेकै छौँ अनि लेस डिभिडेन्ड पेड गर्छौँ र जुन ब्यालेन्स आउँछ त्यसलाई हामी के भन्छौँ रिटेन अर्निङ भन्छौँ
क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ एट द एन्ड कति आयो त 50,000 आयो। अब यो डिभिडेन्ड पेडलाई हामीले यहाँ पनि राख्यौँ। अब कुरो सुन, यो रिटेन अर्निङ जुन हामीले निकाल्यो नि यसलाई कहाँ पनि राख्छ हामी, बिर्सिनु भएन नि। यो फेरि यो रिटेन अर्निङ कहाँ राख्छ हामी 50,000 ब्यालेन्स सिटमा जान्छ सर। हो ब्यालेन्स सिटको लाइबिलिटीमा जान्छ नि त। यो त रिटेन अर्निङ 50,000 भनेर रिटेन अर्निङ 50,000 कहाँ आएको, यही रिटेन अर्निङ यहाँ ल्याएको कुरा बुझ्यो। ठिक छ ल। अब यति गरिसक्यो भने नि 80,000 हामी नोट्स पेबल बुझ्यौँ, क्यापिटल स्टक बुझ्यौँ, रिटेन अर्निङ बुझिसक्यौँ, क्यासको टोटल ब्यालेन्स यति गरिसकेपछि ब्यालेन्स कति आउँदो रहेछ 78,000 आउँछ। अनि एकाउन्ट रिसिभेबल हाम्रो 10,000 छ, डिपोजिट 2,000 नै छ एट द इन्ड अफ द इयर। अनि एकाउन्ट के अरे प्रिपेड रेन्ट 0 भयो, प्याटेन्ट हाम्रो रिटर्न अफ भएर 90,000 भयो। ल भन त अब एड गर 1,80,000 इक्वल्स टु 1,80,000 आउँछ, इक्वल आउँछ। कुरो बुझ्यौ ल। अब त्यसो भए म अगाडि बढौँ। 1 मिनेट बाँकी छ सर। कहाँ 1 मिनेट छ, 27 भएको छ। अब यो क्यास फ्लो स्टेटमेन्ट सकायो ल। क्यास फ्लो स्टेटमेन्ट सजिलो छ। क्यास फ्लो स्टेटमेन्टको फर्मेट त हामीलाई थाहा छ नि, हामीले अस्ति पढेको है। ह्यान्डसम यो ग्रुमिङ कम्पनी स्टेटमेन्ट अफ क्यास फ्लो फर द इयर इन्डेड भनेको छ। फर्स्ट सेक्सन आउँछ हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास रिसिभ फ्रम छ है। यो त हामीले अझै कति प्र्याक्टिस गर्छौँ क्या, कुरो बुझ्यौ। अझै आउने क्वेसनहरूमा जस्तो यो माथिको क्वेसनहरू त माथिको कुरो त अब छैन, यति हो यो च्याप्टरमा। अब यो क्यास फ्लो स्टेटमेन्टको कुराहरू हामीले अझै गर्छौँ, कति यो क्वेसनहरू त अझै कति छन्। अब हेर क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज छ, क्यास रिसिभ फ्रम यो छ क्यास सेल्स छ 1,10,000 क्यास सेल लिनुपर्छ। कुरो बुझ्यो। हाम्रो यहाँ सेल्स कति छ, यो 1,50,000 छ, यसमा हामीले क्यास सेल लिनु। यदि कसैले 1,20,000 लिन्छ भने नि 1,20,000 लिन्छ भने नि 50,000 लिन्छ भने नि त्यति बेला चाहिँ यहाँ एकाउन्ट रिसिभेबल इन्क्रिज भएको देखाउनु पर्छ। यो म यो पछाडिको क्वेसनमा गरिदिन्छु। अहिले हामीले के बुझ्यौँ भने क्यास सेल लियौँ, किनकि क्यास फ्लो स्टेटमेन्ट हो। क्यास फ्लो स्टेटमेन्ट क्यास आइटम मात्रै आउँछ, नन क्यास आउँदैन। यो जहिले पनि यो ध्यान दिइराख। अब भन क्यास हाम्रो के भयो 1,10,000 हो। क्यास कलेक्सन अन एकाउन्ट, क्यास कलेक्सन अन एकाउन्ट कति भयो त हाम्रो यो 30,000 छ है। एकाउन्टबाट कलेक्सन भएको थियो, यो पनि हाम्रो के भयो रेभेन्यू नै भयो, 30,000 भयो। टोटल हाम्रो रेभेन्यू कति छ त, टोटल हाम्रो रेभेन्यू कति छ 1,40,000 भयो। कुरो बुझ्यो, क्यास रेभेन्यू चाहिँ। अब अगाडि हेर है, अब अगाडि हेर हाम्रो क्यास पेमेन्ट फर रेन्ट कति छ 12,000। हामीले यो रेन्ट एक्सपेन्सेस हो, कुरो बुझ्यो, क्यास एक्सपेन्सेस नै हो यो, हामीले तिरेका छौँ नि त। अनि सेक्युरिटी डिपोजिट यो हाम्रो करेन्ट एसेट भयो। कुरो बुझ्यो, करेन्ट एसेट इन्क्रिज भयो भने के हुन्छ, करेन्ट एसेट इन्क्रिज भयो भने के हुन्छ माइनस हुन्छ, क्यास आउटफ्लो भएको छ। कुरो बुझ्यो। अनि त्यसपछि हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस 58,000 थियो। हामीले जुन क्यास पेमेन्ट गरेका थियौँ 50,000, त्यो टोटल गरेर त हाम्रो कति आयो त 72,000 आयो। अनि नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज भनेपछि यो माथिको सबैलाई हामीले एड गरिदियौँ भनेपछि यो प्लसमा कति आयो त 68,000 आयो। यसलाई हामी के भन्छौँ नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज भन्छौँ। अब जाउँ हामी इन्भेस्टिङ एक्टिभिटिज है। अपरेटिङ एक्टिभिटिज यो हाम्रो त्यो अपरेटिङ एक्टिभिटिजमा के कुराहरू पर्छन्, करेन्ट एसेट, रेभेन्युज, एक्सपेन्सेस, यो त फर्मेट जान्नु पर्यो है। कुरो बुझ्यो। अब त्यसपछि हाम्रो यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, यहाँ क्यास आइटम मात्रै आउँछ। क्यास आइटम कति थियो त भने प्याटेन्ट कतिको थियो 1 लाखको थियो, 1 लाख होइन। हामी त त्यो 20,000 जति क्यास पेमेन्ट गरेको थियो त्यति मात्रै लेखिदियो, किनकि क्यास पेमेन्ट प्याटेन्टमा 20,000 थियो, त्यही भएर 20,000 माइनस भयो, इन्भेस्टिङ एक्टिभिटिज सक्यो। र यो 80,000 कहाँ गयो त भने यो सप्लिमेन्ट्री नोटमा आउँछ, एक्विजिसन अफ प्याटेन्ट इन एक्सचेन्ज फर द 4 इयर नोट हाम्रो कति थियो त 80,000 थियो। यो सप्लिमेन्ट्री नोटमा आउँछ, यहाँ देखाउँदैन हामी। अनि अब हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी, फाइनेन्सिङ एक्टिभिटीमा के हुन्छ हाम्रो डिभिडेन्ड पेड र कमन स्टकको कुराहरू हुन्छन्। कुरो बुझ्यो। लङ टर्म यो नोट्स पेबल आउँछ त सर, नोट्स पेबल त आउँथ्यो तर क्यास आइटम भएको भए आउँथ्यो नि त, त्यो त प्याटीसँग एक्सचेन्ज पो गराएको हुनु। क्यास यसले क्यास इन्फ्लो पनि गराएन, यो नोटले नट क्यास आउटफ्लो गरायो, यो त एक्सचेन्ज भयो। त्यही भएर त्यो प्याटर्न पनि आएन, यो पनि आएन। अब इस्युएन्स अफ कमन स्टक, हामीले कमन स्टक इस्युएन्स गरेका थियौँ सुरुमा कति 50,000 हाम्रो यो क्यास इन्फ्लो भएको थियो, किनकि ओनरले क्यास दिएको थियो कम्पनीलाई। अनि क्यास डिभिडेन्ड पेड गरेको थियो 20,000 त ल भन यो हामीले एडजस्ट गरिदियो भने 30,000 प्लसमा के आउँछ त क्यास प्रोभाइडेड बाई फाइनेन्सिङ एक्टिभिटिज आउँछ। यसमा एड
हाम्रो यो अब कुरा सुन है, नेट चेन्जेस इन क्यास। नेट चेन्जेस इन क्यास भनेको यो ए भनेको 68,000, बी भनेको यो 20,000, सी यो 30,000, यिनीहरूको टोटललाई ल्याएर हामीले एडलेस गरिदियो भने 78,000 हाम्रो के आयो त नेट चेन्जेस इन क्यास आयो। यसमा बिगिनिङ ब्यालेन्स अफ क्यास 0 छ, किनकि बिगिनिङ ब्यालेन्स कति थियो क्यासको त्यो दिएकै छैन, 0 मान्यो। ल क्लोजिङ ब्यालेन्स अफ क्यास कति आउँछ त 78,000 आउँछ। यो ब्यालेन्स लिएर योसँग इक्वल हुनुपर्छ। 78,000 क्लोजिङ ब्यालेन्स हो कि क्यास ब्यालेन्स हो कि क्लोजिङ ब्यालेन्स, क्लोजिङ क्यास ब्यालेन्स 78,000 छ। कुरो बुझ्यो? क्यास आउट भयो, क्यास आउटफ्लो भयो माइनस, क्यास इनफ्लो भयो प्लस। अब अपरेटिङमा के पर्छन्, इन्भेस्टिङमा के पर्छन्, फाइनेन्सिङमा के पर्छन्, यति बुझ्यो भने क्यास फ्लो स्टेटमेन्ट भएन। अब तिमीहरूले के गर्नु पर्यो भने चाहिँ तिमीहरूको होमवर्क यो मैले अस्ति पिडिएफ फाइल पठाएको थियो नि सबैले, एकाउन्टिङ क्वेसन हो सरी एकाउन्टिङ क्वेसन भन्दा यो क्यास फ्लो स्टेटमेन्ट, त्यो चाहिँ तिमीहरूले पढ्नु पर्यो। त्यो फर्मेट मजाले पढ्नु पर्यो। अझ फर्मेट बुझेन भने चाहिँ मलाई बना। अब भोलिदेखि हामी क्यास फ्लो स्टेटमेन्टको बट्टाबट क्वेसनहरू गर्छौँ, ठिक छ? कुरो बुझ्यो? भोलिदेखि तिमीहरूको क्लास छैन क्या? अब के गर्नु छ? मैले क्लास लिभ गरौँ त? टाइम पनि सिद्धे सर, अर्को क्लास छ। अर्को क्लास पनि होला। ल ठिक छ, जस हामी अब क्यास फ्लोको प्रब्लममा पुगिसक्यो। प्रब्लम 4वटा प्रब्लम छन्, यो गर्ने बित्तिकै सिद्धिन्छ। अब एउटा अथवा दुईवटा क्लास भयो भने हुन्छ होइन। अनि यो चाहिँ योभन्दा अगाडि के छ त? अब भोलि क्लास लिने हो त इभिनिङ टाइममा? भोलि त्यो डिसाइड गर। क्लास लिन्छ भने तिमीहरूको कोर्स चाँडो सिद्धिन्छ, होइन भनेपछि म अर्को नेक्स्ट क्लासमा सकाइहाल्छु। कुरो बुझ्यौ? ठिक छ, त्यो चाहिँ डिसाइड गर है। तपाईँले एउटा फ्रुटफुल टाइममा के अरे एउटा मिटिङ बनाइदिनु सर। आउने जति आउँछ, नआउने जति अब सर त्यही त हो नि। होइन, आउनै पर्यो नि, सबैले आउनु पर्यो। त्यसरी भएन, सबैले आउनुपर्छ। आउने नआउने भन्ने हुँदैन। सबैले कम्पलसरी आउनु, सबैले आउनुपर्छ। क्लास मैले कन्डक्ट गरिसकेँ भने त फर्मल क्लास नै हुन्छ। कुरो बुझ्यौ? त्यो किनकि अब एउटा एक्स्ट्रा क्लास लिउँ भनेको मात्र हो। एक्स्ट्रा क्लास लियो भने तिमीहरूको कोर्सै चाँडो सिद्धिन्छ। रिभिजन गर्ने टाइम, रिपिट गर्ने तिमीहरूले पढ्न पाउँछौ नि त। कुरो बुझ्यौ? आज 15, 16, 17, अब तिमीहरूको 17 हामीले त जसरी पनि सकाउनु पर्यो नि त। त्यही भएर एउटा एक्स्ट्रा क्लास लिउँ, त्यो तिमीहरूले डिसाइड गर। सिआरले मलाई भन्नु पर्यो है, सिआर हामीलाई यो टाइममा गर भनेर। एउटा क्लास लिउँ के? एउटा क्लास लियो भने सकिन्छ क्या मजाले। एउटा क्लास एक्स्ट्रा लिउँ न यार, 1-2वटा एक्स्ट्रा क्लास लिइन्छ क्या जुनसुकै इयरमा पनि। कुरो बुझ्यौ? जहिले पनि हो क्या, यो रुलै हो। ल 1-2वटा एक्स्ट्रा क्लास लिइन्छ नि फाइनेन्सियल एकाउन्ट, किनकि कोर्स लेन्थी कोर्स छ, यो धेरै ठुलो कोर्स हो क्या। ल मैले क्लास लिभ गरेँ, बाई बाई सबैलाई होइन। त्यो डिसाइड गरेर मलाई मेसेज पठाऊ है एक-एक। ल हुन्छ सर।